येशू तपाईको नाउँलाई धन्यवाद चढाउँदछु आराधना आराधना येशू आराधना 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 येशू तपाईं प्रभु महान अनि जीवित दयालु परमेश्वर दर्शकबिन परमेश्वरलाई धन्यवाद होस्। यहाँहरु सबैलाई जय मसीह। परमेश्वरको महान अनुग्रह आज तपाईँ र मलाई दिएको छ अनि त्यो अनुग्रहद्वारा हामी यो समयमा हामी परमेश्वरमा जीवित छौं प्रिय मित्र। किनभने परमेश्वरको प्रेमले हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ। हामी परमेश्वरको प्रेमबाट हामी संसारमा छौं। मानिस जन्मन्छ, जन्मिसकेपछि मान्छेको मृत्यु निश्चित छ। तर पनि संसारमा आइसकेपछि मान्छे जन्मिसकेपछि केही न केही गर्नुपर्छ। केही न केही कुनै न कुनै उद्देश्यका साथमा संसारमा मानिस जन्मिएको हुन्छ। फलस्वरूप परमेश्वरको सृष्टि मध्ये मानिस पनि एउटा सृष्टि गरिएको कुरामा पर्दछ। कारण परमेश्वरले मानिसलाई सबै संसारका थोकहरूमध्ये जिम्मेवारीपूर्ण ढङ्गले मानिसलाई बनाउनु भयो ताकि मानिस परमेश्वरको त्यो सत्यतामा, परमेश्वरको ज्ञानमा र परमेश्वरको बुद्धिमा मानिस हिँड्न सकोस् र परमेश्वरको नजिकतामा हिँड्न सकोस्, परमेश्वरको महिमा गर्न सकोस् भन्ने उद्देश्यका साथमा प्रभुले बनाउनु भयो। र मान्छेको जन्म एकपटक आमाको कोखबाट मान्छेको जन्म हुन्छ। र बाइबलीय भाषामा पनि बाइबलीय भाषालाई हामी अलिकति बुझ्नेछौँ। र मान्छेको जन्म फेरि दुई पटक चाहिँ हुन्छ भनेर बाइबलले बताउँदछ। पहिलो पटक आमाको पेटबाट उसको जन्म हुन्छ भने दोस्रो पटक ऊ आत्मिक तौरमा परमेश्वरमा विश्वास गरेर, ख्रीष्टमा विश्वास गरेर ऊ फेरि आत्मामा जन्मिन्छ। यूहन्नाको पुस्तक 3 अध्यायको 1 पदमा येशूले एकजना निकोदेमस नाम गरेका व्यक्तिलाई फेरि यो नयाँ गरी जन्माउनुपर्छ भन्ने विषयमा बताउँदा निकोदेमस त्यहाँनिर अलिकति कन्फ्युजमा परेका छन्। म कसरी चाहिँ नयाँ गरी जन्माउन सक्छु त? अनि त्यहाँ निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी फरिसीहरूमध्ये एक अनि यहुदीहरूका अगुवा पनि थिए। 2 पद। एक रात निकोदेमस येशू कहाँ आए र उनले भने, रब्बी, हामी जान्दछौँ तपाईँ परमेश्वरद्वारा पठाइएका एकजना शिक्षक हुनुहुन्छ, किनभने परमेश्वरको सहयोग बिना तपाईले जुन चमत्कारहरू गर्न हुँदैछ कुनै मानिसले गर्न सक्दैन। यो कुनै मानिसले गर्न सक्दैन। जुन चिन्ह चमत्कार छ त्यो चिन्ह चमत्कार भनेको तपाईले गर्दै हुनुहुन्छ। त्यो चिन्ह चमत्कार कुनै मानिसको तर्फबाट चाहिँ होइन। त्यो मानिसको तर्फबाट तपाईले त्यो बोल्नु भएको होइन। त्यो चाहिँ के हो त? तपाईले परमेश्वरको तर्फबाट बोल्नु भएको भनेर चाहिँ अनि भनिएको छ। त्यसकारण यहाँनिर निकोदेमस एकजना यहुदी अगुवाहरू मध्येको एकजना, फरिसीहरूको एकजना व्यक्ति, जब उनी रातिको समयमा येशू कहाँ गएर उनले भन्छन्, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, असल शिक्षक हुनुहुन्छ, किनभने परमेश्वरको सहयोग बिना तपाईले केही पनि गर्न सक्नुहुन्न भनेर चाहिँ अनि निकोदेमसले येशूलाई गएर भन्दछ। र येशूले उत्तर दिनुहुन्छ 3 पद अनुसार, यूहन्ना 3 को 3 पद अनुसार येशूले उत्तर दिनुभयो, म तिमीहरूलाई सत्यका कुरा भन्दछु, मानिस फेरि एकपटक जन्मन्छ
जन्मनुपर्छ। यदि मानिस फेरि जन्मिएन भने त्यसले परमेश्वरको राज्य प्रवेश गर्ने छैन है। यहाँनिर चाहिँ हामी हेर्दछौँ भने प्रिय मित्र, मानिसको जन्म यहाँनिर उन्ना तिनको 16 अनि 3को 3मा हेर्छौँ भने म फेरि सत्य कुरा भन्दछु, मानिस फेरि एकपटक जन्मनुपर्छ। यदि मानिस फेरि जन्मिएन भने त्यसले परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन। अब यो दोस्रो पटक जन्मिनु भनेको के हो त है? वाट इज द बर्न अगेन है? फेरि चाहिँ अनि जन्मनु भनेको के हो भनेपछि यो साँचो प्रभुमा विश्वासद्वारा हामीले फेरि नयाँ जन्म लिने गर्दछौँ। जब जुन व्यक्तिले प्रभुमा विश्वास गर्छ नि त्यो व्यक्ति प्रभुको राज्यमा त्यो नयाँ चेला बन्दछ, नयाँ शिशु बन्दछ। कारण ऊ आत्मिक तौरमा फेरि प्रभुमा विश्वासद्वारा जन्मिएको हुन्छ। र 4 पद निकोदेमसले भने म एक मानिस जो बुढो छ र ऊ फेरि कसरी जन्मन सक्छ र के ऊ पुनः आमाको गर्भभित्र दोस्रो पटक पस्न सक्छ अनि फेरि जन्मन्छ र? यहाँनिर प्रश्न उठेको छ। अनि निकोदेमसले यहाँनिर प्रश्न गर्नुभएको छ कि त्यो कसरी सम्भव छ त? अनि फेरि एकजना के व्यक्ति फेरि जन्मन सक्छ र आमाको पेटमा गएर फेरि जन्मन सक्छ? असम्भव, इम्पोसिबल कुरा हुँदैन यो भनेर चाहिँ निकोदेमसले भन्दछ। तर यीशुले भन्नुभयो, म तिमीलाई सत्य कुरा भन्दछु, मान्छे पानी र आत्माबाट जन्मेन भने जन्मनै पर्छ। यदि ऊ त्यसरी जन्मिएन भने परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन। किनभने परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि ऊ फेरि पनि नयाँ गरी जन्मनु पर्ने हुँदछ। त्यो हो ख्रिस्टमा नयाँ गरी नयाँ आत्मामा जन्मनु, पुरानो स्वभावहरू सब त्याग्नु र नयाँ स्वभावमा जन्मनु हो। र यहाँनिर 6 पदले भन्छ, मान्छेको शरीर आमा बाबाबाट जन्मिन्छ, तर मान्छेको आत्मिक जीवन भनेको परमेश्वरको आत्माबाट जन्मिन्छ भनेर बताइएको छ। अचम्म नमान, मैले तिमीलाई भने तिमी पनि जन्मनै पर्छ। हावा जता बहन्छ ऊ त्यस्तै अनि बहन्छ। तिमीले हावा बहेको सुन्छौ, तर हावा कहाँबाट आउँछ र कतातिर गइरहेको छ तिमी जान्दैनौ। यसर्थ मान्छे अनि त्यस्तै हुन्छ जो आत्माबाट जन्मन्छ। आमेन। यो कुराहरू चाहिँ हामी हेर्दछौँ।